प्रवीण बेटवाल नेपाल आइडल सिजन 3 का उपविजेता बर्दियाका प्रवीण नेपाल आइडल सिजन 3 मा संगीतका उस्तादका रूपमा चिनिएका थिए। उनी शोमा फर्स्ट रनर अप भएका थिए। प्रवीणले नेपाल आइडलको स्टेजमा 12 अवार्ड जित्नुका साथै 2 सर्वाधिक भोट पनि प्राप्त गरेका थिए। उनी अहिलेका चलेका गायक हुन्। शोमा दोस्रो भए पनि साङ्गीतिक दुनियाँमा उनी शोमा सहभागी भएका अन्य प्रतियोगीहरूको तुलनामा पहिलो स्थानमा छन्। प्रवीणले नेपाल आइडलमा एउटा यस्तो बलियो रेकर्ड बनाएका छन् जसलाई आजसम्म कुनै प्रतियोगीहरूले तोड्न सकेका छैनन्। त्यो रेकर्ड हो सर्वाधिक चर्चित एकल प्रस्तुतिहरूको रेकर्ड। नेपाल आइडलको अफिसियल युट्युब च्यानलमा प्रतियोगीहरूको अहिलेसम्म अपलोड भएका भिडियो क्लिप्सहरूमध्ये प्रवीणका प्रस्तुतिहरू सर्वाधिक चर्चामा छन्। च्यानलमा भएका उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये प्रवीणले 6 स्थानहरूमा कब्जा जमाएका छन्। प्रवीणको यो रेकर्ड तोड्ने सिजन 5 कोही प्रतियोगी आउँला कि नआउँला त्यो त समयले नै बताउनेछ। अहिलेलाई भने आउनुहोस् सर्वाधिक चर्चित भएका उनका 6 प्रस्तुतिहरूबारे चर्चा गरौँ। नम्बर 1, तिम्रो जस्तो मुटु प्रवीणले गाला राउन्डमा गाएको सर्वाधिक चर्चित प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्येको पनि पहिलो नम्बरमा पर्छ। यो सामग्री तयार पार्दाको समयमा यसलाई 47,69,000 भन्दा बढी पटक हेरिएको छ। यो एकल प्रस्तुतिमा 47,000 लाइक र 2,100 भन्दा बढी कमेन्टहरू गरिएका छन्। यो भिडियोलाई 29 फेब्रुअरी 2020 युट्युब मार्फत सार्वजनिक गरिएको थियो। नम्बर 2, यो जिन्दगीले बोलको गीत प्रवीणको अर्को चर्चित एकल प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये 2 नम्बरमा पर्छ। यो सामग्री तयार पार्दाको समयमा यसलाई 39,20,000 भन्दा बढी पटक हेरिएको छ। यो एकल प्रस्तुतिमा 38,000 लाइक र 1,500 भन्दा बढी कमेन्टहरू गरिएका छन्। यो भिडियोलाई 23 अगस्त 2020 युट्युब मार्फत सार्वजनिक गरिएको थियो। नम्बर 3, के भूल भयो प्रिया बोलको गीत प्रवीणको अर्को चर्चित एकल प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये 4 नम्बरमा पर्छ। यो सामग्री तयार पार्दाको समयमा यसलाई 31,35,000 भन्दा बढी पटक हेरिएको छ। 27 जनवरी 2020 युट्युब मार्फत सार्वजनिक भएको यो भिडियोमा 31,000 लाइक र 1,000 भन्दा बढी कमेन्टहरू गरिएका छन्। यसै प्रस्तुतिमा प्रवीणलाई निर्णायकहरूले सङ्गीतका उस्ताद नामकरण गर्नुका साथै अवार्ड समेत प्रदान गरेका थिए। नम्बर 4, आजभोलि हरेक साँझ बोलको गीत प्रवीणको अर्को चर्चित एकल प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये 5 नम्बरमा पर्छ। यो सामग्री तयार पार्दाको समयमा यसलाई 19,12,000 भन्दा बढी पटक हेरिएको छ। 16 अगस्त 2020 युट्युब मार्फत सार्वजनिक भएको यो भिडियोमा 17,000 लाइक र 700 भन्दा बढी कमेन्टहरू गरिएका छन्। नम्बर 5, तिमीले पनि म जस्तै बोलको गीत प्रवीणको अर्को चर्चित एकल प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये 6 नम्बरमा पर्छ। यो सामग्री तयार पार्दाको समयमा यसलाई 16,98,000 भन्दा बढी पटक हेरिएको छ। 8 मार्च 2020 युट्युब मार्फत सार्वजनिक भएको यो भिडियोमा 13,000 लाइक र 500 भन्दा बढी कमेन्टहरू गरिएका छन्। नम्बर 6, नमाग मसँग बोलको गीत प्रवीणको अर्को चर्चित एकल प्रस्तुति हो। यो प्रस्तुति नेपाल आइडलको उत्कृष्ट 10 प्रस्तुतिहरूमध्ये 10 नम्बरमा पर्छ।
यो सामग्री तयार पार्दाको समयमा यसलाई 14,74,000 भन्दा बढी पटक हेरिएको छ। 18 मार्च 2020 युट्युब मार्फत सार्वजनिक भएको यो भिडियोमा 14,000 लाइक र 500 भन्दा बढी कमेन्टहरू गरिएका छन्। आदरणीय दर्शकबिन्द, तपाईँलाई नेपाल आइडलमा प्रवीणको यो रेकर्ड तोड्ने कोही प्रतियोगी आउलान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हृदय हुनुहुन्छ मुर्चुङ्गा टिभी।